धन्यवाद कार्यक्रम संचालक ज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि ज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, वास्तवमा आज हामी एकदमै खुसी छौँ। राष्ट्रिय अभियानको रूपमा आज विभिन्न ठाउँहरूमा नेपाल सरकारले प्रदान गर्दै गरेको 1500 अस्पताल शिलान्यासको कार्यक्रम, सायद मलाई लाग्छ आज नेपालभरिकै जुन जुन ठाउँमा कार्यक्रम परेको छ त्यहाँ यतिखेर कार्यक्रम सुरु भइरहेको छ भन्ने कुरा मैले महसुस गरेको छु। हामी यो मानिमा खुसी छौँ, यस्तो दुर्गम क्षेत्रमा मानिसको मृत्युसँग सङ्घर्ष गर्ने र मृत्युलाई परास्त गरेर जीवन्त कमाउनको खातिर एउटा प्राण प्रदान गर्ने एउटा महत्त्वपूर्ण निकायको रूपमा आज हामी त्यो भवन जहाँ बिरामी भएर काठमाडौँ लगायत अन्य क्षेत्रमा जानुपर्ने समस्या समाधानको खातिर आज हाम्रै गाउँमा सुरु हुँदै गरेको शिलान्यास हुँदै गरेको यो महाकुलुङ प्राथमिक अस्पतालको नयाँ भवन जुन कार्यक्रमले हामी एकदमै खुसी छौँ। वास्तवमा पूर्वोक्ता मित्रले भनिसक्नु भएको छ, विकास निरन्तर रूपमा अगाडि बढिरहेको छ, जसले महाकुलुङवासीको धेरै किसिमका समस्याहरू समाधान भइरहेका छन्, जसमध्येमा पनि आधारभूत आवश्यकता पूर्णतया समाधान हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। महाकुलुङ प्राथमिक अस्पताल व्यवस्थापन सल्लाहकार समितिको संयोजकको हैसियतले भावी दिनमा यो अस्पताललाई कसरी नमुनाको रूपमा विस्तार गर्न सकिन्छ, को कोसँग सहकार्य गर्न जरुरत पर्दछ, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने सल्लाह मैले पनि केही व्यक्तित्वहरूबाट सल्लाह लिएर अन्यत्र ठाउँबाट नयाँ कुराहरूलाई अनुभूति गरेर यो ठाउँमा पनि ल्याएर लागू गर्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष पेस गर्न चाहन्छु। साथै हामीले यो भर्खरै शिलान्यासको कुरा छ, अहिले कतिपयलाई अनौठो लाग्न सक्छ, यो तामझामका साथ शिलान्यास गरिँदैछ, यसको प्रतिफल के हुन्छ भन्ने कुरा अलिअलि कस्तो लागिरहेको हुनसक्छ। वास्तवमा यो बहुल जाति, बहुल भाषा, बहुल संस्कृति भएको यो मातृभूमिमा, यो देशमा हामीले सम्पूर्ण ती तथ्यगत आधारमा रहेर धर्म संस्कार र संस्कृतिलाई जगेडा गर्दै यो निकट भविष्यमै नै सुरु हुन लागिरहेको निर्माण कार्य सुरु हुन लागिरहेको अस्पतालको भविष्य राम्रो होस्, यहाँबाट जति पनि सेवाग्राहीहरू छन् उहाँहरूको चाहिँ स्वास्थ्य उपचार सफल रहोस् भन्ने एउटा कामना र भवन पनि एकदमै दिगो होस् भन्ने धर्म संस्कार र संस्कृतिको आधारमा रहेर हामीले पक्कै पनि यो संस्कार र संस्कृति स्वरूप शिलान्यास कार्य गर्न लागिरहेका छौँ र यो हामी सुरु गरिसकेका छौँ, जसमा पक्कै पनि हाम्रा धेरै कुराहरू यहाँ भएका समस्याहरू समाधानको निम्ति सम्पूर्ण व्यक्तित्वले हातेमालो गर्न जरुरत पर्दछ। केवल सरकारले यत्रो लगानी गरेर भवन निर्माण कार्य उहाँहरूले सरकारले गराइदिएको छ भने यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा स्थानीय समुदाय, राजनीतिक दल लगायत यहाँ अस्पताल सञ्चालक समिति र विभिन्न निकायसँग चाहिँ सम्बद्ध भएर हामीले अगाडि बढ्नुपर्छ भन्ने आग्रह समेत गर्न चाहन्छौँ। पक्कै पनि मलाई लाग्छ हामीले यसै पटकबाट यो निर्माण कार्य पनि प्रारम्भिक चरणमा केही सुरुवात गर्दै लगिनेछ र क्रमागत बजेटको आधारबाट सायद छिटोभन्दा छिटो यो 1500 हस्पिटल निर्माण कार्य सम्पन्न हुनेछ भन्ने आशा पनि राखेका छौँ, जसमा हामी सबैको सहकार्य समन्वयको नितान्तै आवश्यकता छ। यही कुरालाई विश्वास गर्दै यो कार्यक्रम एकदमै सफल रहेको कुरा मैले महसुस गरेँ र निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।